साउदी अरबमा तपाईहरुले देख्न सक्नुहुनेछ यो खालको भ्यूहरु रातिको समय छ। अहिले गाडीहरु चलिरहेछ, एकदमै रमाइलो छ दृश्यहरु तपाईहरुले देख्न सक्नुहुन्छ। बवाल पानी परिरहेछ, पानी परेको अवस्था केही वर्ष अगाडि परेको थियो। अहिले हालसाल एकदमै मजाले पानी दन्किरहेछ बवाल तरिकाले। अब तपाईहरुको साइडमा के कस्तो छ? हाम्रो साइडमा चाहिँ यस्तै छ, एकदमै रमाइलो अनि पानी झ्याम परिरहेछ जस्तै नेपाल जस्तै। अब हेर्दाखेरि एकदमै नेपाल जस्तै लाग्ने, एकदमै पानी परेको अवस्थामा चाहिँ बर्खायामको बेलामा जस्तै सट्ट गाडीहरू पनि मजाले हिँडिरहेको अनि एकदमै देख्न सक्नुहुन्छ तपाईहरुले। भिडियो हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, एकदमै सब्सक्राइब पनि गर्नुहोस् हाम्रो भिडियोहरूलाई। एकदमै तपाईहरुले अझ यस्तो राम्रो भिडियोहरुको लागि तपाईहरुलाई यस्तै भिडियो ल्याउँदै आउनेछौँ हामी। कन्टिन्यू तपाईहरुले यसो सब्सक्राइब गर्नुभयो भने तपाईहरुको नोटिफिकेसनमा आउनेछ हाम्रो भिडियोहरू अपलोड हुनु बित्तिकै। त्यही भएर तपाईहरुले सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस् है। नयाँ च्यानल छ, त्यही भएर तपाईहरुलाई एकदमै राम्रो दृश्यहरू यस्तै दृश्यहरू तपाईहरुलाई देखाउने नै छौँ भन्दै आज चाहिँ हामी छुट्छौँ।